विचारमा चाहिँ उसले पैसाको कारण मसँग कम छैन, पैसा छैन, मेरो सेलरी एकदम कम दिन्छ, म लेबर जस्तै काम गर्छु हजुर, अनि जहिले पनि उसले पैसा भएन भन्ने चाहिँ कुरा गर्छ। फेरि पनि आएर अरू बस्छु भनेर तयार छ, म त्यही आएको छ, मलाई उसले यस्तो गर्छ भनेर उनीहरू थिएन कि विश्वास। अन्त यो यदि अहिलेसम्म ट्राई गरे गरेर छ, लागेको छैन, फोनै लाग्दैन, सम्पर्क छैन, पानी पिउनुहोस् त, तपाईँलाई अहिले पनि एकदम गाह्रो भइरहेछ है, के भयो भन्नु त, नरुनु न, नरुनु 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 त, ग्यास पनि म परेर होइन खाली सिलिन्डर लिएर गएको 10 बजी, अनि त्यो कपडा पनि लिएर गएको त्यहाँदेखि आउँदै आएन, कहिले पनि त्यसरी हिँडेको थिएन, अनि हिजो 21 त्यसरी गएको सबै ठाउँ कन्ट्याक्ट गरेँ, चिनेको ठाउँ जति कहीँ पनि आएको छैन भने नरुनु नरुनु हिजोदेखि हामी सुतेकै थियौँ, सम्झौँ बाबा त झन् अझ राति राति पनि हजुरमा हुन्छ गेटमा हेरेर बस्नुहुन्थ्यो किन भन्ने, चित्त दुया छ हो धेरै, मामुले यसरी छोडेर जानुहुन्छ जस्तो लागेको थिएन तपाईँहरूलाई होइन, कसको फोन आएको मम्मीहरू सोधेको थिएँ, अनि मम्मीले सम्झना दिदीको फोन आएको भन्नु कति तपाईँलाई जानै मन छ भने हामीलाई भन जानुभएको, अनि हामी रोप्दैन त्यो पनि उहाँ अरूसँग जानुभएको रहेछ भने भेट्नै चाहन्छु, भेट्न चाहनुहुन्छ, भेटेर के क्वेसन गर्नु छ हजुरलाई, के सोध्न मन लाग्छ, अब के भन्न मन लाग्छ भन्नुहोस् न, मबाट के गल्ती भएको थियो त्यो त्यति मात्र सोध्नु चाहन्छु। तपाईँ जुनै सुकै ठाउँमा आउनुहोस् एकचोटि कन्ट्याक्टमा आउनुपर्छ, चोखुमाए होइन उहाँलाई धनसँग दाँचो रहेछ, उहाँलाई त्यही भन्नुहुन्थ्यो कि पैसा नै ठुलो रहेछ, पैसा नै नहुने त्यो कुरा चाहिँ गर्थ्यो होइन, तपाईँले नाम सेभ गर्दा नै मेरो नाम सेभ गरेर केटालाई फोन गर्दो रहेछ होइन, तर तपाईँले यति धेरै किन फसाउनु भयो, नमस्ते, तिनैजनालाई स्वागत छ है, हजुरको नाम, मेरो बोलाउने नाम चाहिँ यता साथीहरूले बोलाउने चाहिँ उत्तम मगर भन्छ हजुर, नागरिकतामा चाहिँ भीमबहादुर क्याप्सा मगर, ए ओके हजुर हजुर, अनि मेरो श्रीमती चाहिँ हिजो, तर मलाई आउनु चाहिँ थिएन धेरै गाह्रो भयो हजुर, तपाईँलाई अहिले पनि एकदम गाह्रो भइरहेछ है, के भयो भन्नु त, नरुनु न नरुनु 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 त, यत्रो छोरीहरू दुई दुईजना हेर साथमा हुनुहुन्छ, नरुनुहोस्, किन रुनु भएको, नरुनु भने झन् त भेटाउनु पर्छ भने मिसलाई त रिक्वेस्ट गरेर म लिएर आउँछु, नरुनु, अनि हामी पनि सपोर्ट गर्ने हो नि त, उहाँ कहीँ केही हुनुहुन्छ कि होइन, हजुर पानी पिउनुहोस्, पहिला पानी पिउनुहोस् त, पानी पिउनुहोस् त, पानी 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 नरुनु नरुनु हिजो सन्च थिएन, अनि तपाईँलाई हजुर मलाई म सुतिरहेको थिएँ हिजो, हजुर के भएको थियो तपाईँलाई भन्नु त, मलाई अस्ति यो मेरो टाटको प्रब्लम छ पहिला हजुर, 6-7 वर्ष जति भयो यो लडेर फ्याक्चर भएको छ, अनि त्यो दुखेर बेलबार सुतेको थियो, त्यहाँदेखि मलाई हल्का रुवा ला जस्तो भयो, अनि 4-5 दिन भयो, त्यहाँदेखि हिजो चाहिँ मलाई अलिकति गाह्रो भएछ, तिमी नजाऊ भनेको थियो, अनि उसले चाहिँ के भन्यो भने ऊ बहिनीले टिकटकलाई ड्रेस मगाएको छ साडीहरू, साडी पनि पुर्याउँछु, अनि एकछिन काममा पनि जान्छु, काममा चाहिँ सिलाइ काम गर्छु, मेरो श्रीमती चाहिँ पवित्रा मगरको सुना, पवित्रा मगर हो तपाईँको श्रीमतीको नाम, हजुर ओके, कति वर्षको उहाँ चाहिँ, 35 वर्षको, 35 वर्षको ओके, अनि मैले नजाऊ भनेको, अनि उहाँ बहिनीलाई टिकटकको कपडाहरू पुर्याइदियो भनेको छ, भाडा दिन्छु भनेको छ भनेर साडीहरू यस्तो निकाल्यो, अनि मैले पनि त्यसै केही सोधिनँ, अनि ल तिमी जिद्दी गरे छिटो गरेर आऊ न त भन्यो, अनि त्यसरी उसले पैसा दिन्छ भनेको छ, ग्यास पनि म भरेर आउँदैन, खालि सिलिन्डर लिएर गएको 10 बजी, अनि त्यो कपडा पनि लिएर गएको त्यहाँदेखि आउँदै आएन, राति 9 बजेपछि, अनि काममा ढिलो भयो भनेर मैले त्यति उयो गरेर फोन गरेँ, पछि 9 बजिसकेपछि अनि फोन गरेँ, फोन गर्दाखेरि फोन सम्पर्क हुन सकेन भने छोरीले गरेको थिएँ, अनि त्यहाँदेखि राति सबैतिर गइकी भनेर उहाँ चाहिँ भाइ हो, चाहिँ जेठो चाहिँ भाइ मेरो श्रीमतीको, उहाँ दुइटा चाहिँ तपाईँको छोरी होइन, छोरी अनि एउटा छोरा पनि छ, ए ओके, एउटा छोरा पनि, हजुर छोरा पनि योभन्दा दाइ छ, ए अहिले 10
एकजना बेर बस्यो कति वर्ष पुग्नु भयो अहिले हजुर म 45 45 हजुरको श्रीमती चाहिँ 35 के गर्नुहुन्छ अरे श्रीमती पेसाले यो कपडा सिलाउने कपडा सिलाउने काम गर्नुहुन्छ अनि टिकटकको लागि सामान पुर्याउनु जान्छु भनेर भनेको बहिनीलाई चाहिँ त्यति भनेर मलाई भनेरै मलाई थाहा छैन अनि मैले राति अनि बहिनीलाई फोन गरेर सोधेको मसँग आज दिदीसँग कुरै भएको छैन भने अनि ती आउँछु भनेर आएको छु साडीहरू टेर गएको छ यहाँबाट भने अनि मैले त्यहाँ जान्छु भनेपछि मैले वास्ता पहिलादेखि नै त्यही अब हिँडिरहने मैले त्यति वास्ता गर्छन् त्यो त्यो कहिले पनि त्यसरी हिँडेको थिएन अनि हिजो चाहिँ 21 त्यसरी गएको सबै ठाउँ कन्ट्याक्ट गरेँ चिनेको ठाउँ जति कोही पनि आएको छैन भनेपछि अनि हामी त्यहाँदेखि भाइहरू दिदीहरू पनि आउनु भएको थियो सालीहरू सबै आउनु भएको थियो हामी पहिला चौरखेत टेक्सी कार्यालय गयो अनि त्यहाँ जाँदाखेरि आज ऊ चाहिँ निवेदन दिइराख्नु हामी कल डिटेल हेर्ने भनेको अनि भोलि मात्रै भोलि अदालत पठाउनुपर्छ नागरिकताको फोटोको नागरिकता लिएर आउनु अनि त्यहाँबाट स्वीकृति भएपछि मात्रै हामी तपाईँलाई दिन मिल्छ भनेर भन्नुभयो उहाँहरूले ए ओके अनि त्यहाँबाट उहाँले एउटा केस सल्लाह पनि दिनुभयो भने एनसिएल एनसिएल र एनटिसीको नम्बर थियो उसको एनसी एनटिसीको नम्बर चाहिँ झिकेर राखेर चाहिँ अब थाहै थिएन सिरानीभित्र रहेछ राति उनीहरूले के हेर्दाखेरि सिरानीमा हेरिरहेको छ अनि एनसिएलको लगाएको त्यो चाहिँ सम्पर्क हुनु सकेर भन्छ अहिलेसम्म पनि अनि एनसिएलमा उसमा जानुहोस् त्यहाँ तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् उनीहरूले गरिदियो भने आज छिट्टै हुन्छ भनेर त्यहाँ टेस्ट कार्ड लगाएर भन्नुभयो अहिले भर्खर हजुर हजुर अनि त्यहाँ गएको उहाँको पर्सनल मामला हो यो भनेको हामी त्यो त गर्नु मिल्दैन भनेर उहाँहरूको धेरै रिक्वेस्ट गरेँ मैले कागज पनि छ मैले त्यहाँ टेस्ट कार्ड गरेर यो लगेर देखाउनु गरिदिनु सक्छ आफ्नो परेर चाहिँ भन्नुभयो अनि उहाँहरू गरिदिनु मान्नु पर्ने यो पर्सनल उसमा हामी गर्नु सकिँदैन उयो चाहिन्छ हामी त्यस्तो गर्नु मिल्दैन भन्नुभयो त्यहाँबाट चाहिँ अनि फेरि यो बहिनीले यहाँ हजुरलाई त मैले पहिला हेरिरहेको थिएँ हजुर हजुर यो चाहिँ के तपाईँहरूले हराएको भनेर प्रशासनमा उजुरी दिनुभएको खोजी पाउँ भनेर ए ओके फोटो छ है उहाँको हजुर हजुर फोटो देखाउनुहोस् त हामीले अब रात सुते पनि छैन चारैजना उहाँ हो तपाईँको श्रीमती चाहिँ अनि तपाईँ चाहिँ के गर्नुहुन्छ दाइ म नेपाली कार्पेटको अफिस छ त्यहीँ काम गर्छु के काम गर्नुहुन्छ नि त्यसमा बाहिर पठाउँदाखेरि त्यो फिनिसिङहरू गर्ने त्यो हेरिदिने त्यस्तै गर्छु धेरै भयो घर चाहिँ कहाँ हो हजुरको मेरो घर मकनपुर मकनपुर हो काठमाडौँ बसेको धेरै वर्ष भयो थुप्रो भयो म बिहे गरेरदेखि नै बसेको बिहे गरेँ गरेको श्रीमती बिहे गरेको 18-20 वर्ष बसेको ए 18-20 वर्षमा बिचमा के तपाईँहरूको झगडा हुने त्यस्तो केही हुन्थ्यो मनमुटाप हुने त्यस्तो केही बिचमा चाहिँ अलि आफ्नो पारामा हिँड्थ्यो अनि के भयो भन्दाखेरि मलाई मेन्टली प्रब्लम भयो कि क्या हो भनेर मैले हस्पिटल पनि लगाएको थिएँ अनि मैले यसो आफ्नै खुसीले हिँड्नुपर्थ्यो अनि के भयो भन्दाखेरि यस्तो यस्तो हुन्छ मलाई घर बस्न मन लाग्दैन के भयो के भएको भन्थ्यो उसले अनि मलाई हस्पिटल पनि लग्यो अनि त्यस्तो साह्रो भएको छैन त्यस्तो साह्रो चाहिँ भएको छैन त्यो सुरु हुन लाग्छ केही हुँदैन निको हुन्छ भने दुई महिना त्यस्तै एक महिना दबाई खायो त्यहाँबाट उसले फेरि त्यो दबाई पनि पुरा खाएन त्यस्तै हो तपाईँसँग केही कुरा अरू बिच अरू केही विषयमा मतलब अब हुन्छ नि त श्रीमान श्रीमती बिचमा होइन हरेक कुराहरू त्यस्तो केही झगडा हुने त्यस्तो इस्युहरू केही थियो र त्यस्तो झगडा त खासै त हुन्थेन हामी त्यही प्रायः जस्तो बच्चाले जिस्किने ठट्टा गर्ने त्यही त्यही नै गरिबस्थ्यो उसले अब पोहोरको लकडाउनदेखि चाहिँ ऊ त्यस्तो भयो पोहोरको लकडाउनदेखि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त तपाईँको श्रीमती यसरी 81 हिँड्नले के साँच्चै कि तपाईँले भने जस्तै मानसिक रूपमा चाहिँ अलिक विक्षिप्त भएर हो अथवा उसको अरूसँग कोहीसँग अफेयर भएर हो अथवा के जस्तो लाग्छ हजुरलाई चाहिँ भन्नै सक्छ होइन त्यही पनि तपाईँलाई शङ्का त हुन्छ नि त तपाईँ त श्रीमान हो इच एन्ड एभ्रिथिङ उसको तपाईँले नोटिस गर्नु भएको हुन्छ होइन ऊ कस्तो खालको त्यो पहिला पैसाको कारण कम छैन हजुर पैसा छैन मेरो सेलरी एकदम कम दिन्छ म लेबर जस्तै काम गर्छु हजुर अनि जहिले पनि उसले पैसा भएन भन्ने चाहिँ कुरा गर्छ त्यसैकै कारणले हो पैसा नभएको कारणले गर्दा छोडेर हिँड्यो जस्तो लाग्छ अनि छोडेर पनि त ऊ एक्लै गएर त कहीँ बसेको होइन होला होइन कि के जस्तो लाग्छ त तपाईँले उसलाई भेट्नु पायो भने हुन्छ है माया चाहिँ धेरै लाग्छ हजुरलाई जसरी भए पनि फेरि पनि आएर
र अरू बच्चु भनेको आफू तयार छ म यति माया छ किनभने हामी अलिक भर्खरकै टाइममा त्यति खेलख्याल खेलख्यालमै त्यस्तो भएको खेलाची गर्दा त्यस्तो भएको त्यो धेरै माया लाग्छ लभ म्यारिज गर्नुभएको हजुर नरम कि नरम जसरी पनि भेटिहाल्छ नि होइन तपाईँको यो भिडियो हेरेर पनि आउनुहुन्छ होला नि त तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँको श्रीमतीलाई पक्कै पनि उसले पनि त गर्थ्यो होला नि त माया तपाईँको श्रीमतीले माया गर्थेन र दाइ गर्थ्यो गर्थ्यो तर यो लकडाउनदेखि चाहिँ खै किन अलिअलि हल्का दिनुहरू परेको थियो उसको त्यो सिम्पल एउटा कपडा सिलाउने मिसिन राखेर पसेको थियो उसले हजुर अनि त्यसमा अलिकति ऋणहरू परेको थियो अनि म चिन्ता गर्नु पर्दैन म तिर्दिन्छु बिस्तारै बिस्तारै परेर म ऋणहरू पनि तिर्दिएँ त्यहाँबाट पछि गएर अनि म आफै खर्च कन्ट्रोल गरेर भए पनि त्यति मलाई खान लाउनु भोक चाहिँ राख्दिनँ खर्च कन्ट्रोल गरेर भयो भने ऋणहरू चाहिँ तिर्दिन्छु तिर अनि चिन्ता मान्नु पर्दैन भनेर अनि उसले चलाउन सक्दिनँ भने सामानहरू मिसिनहरू यता त्यहाँ राखेँ उतातिर अनि त्यहाँबाट चाहिँ ऊ अलिक फोनमा धेरै बिजी हो ए मोबाइलमा बिजी हुन्थ्यो अनि तपाईँलाई त्यति बेला डाउट लागेन केही कुरामा पनि अब त्यस्तो अनि फोन गरिबस्छ अलिक टाढै छ कम्पनी ठुलो छ कम्पनीभित्रै बस्छु ओके अनि निकै अलिक टाढै छ बस्ने क्वार्टर र त्यो टोइलेटको छेउतिर अलि यस्तो चेब्रा जस्तो थियो त्यहाँतिर फक्क कुरा गर्ने अनि फोन पनि जहिले साइलेन्टमा राख्थ्यो अनि तपाईँले सोध्नुहुन्थेन त त्यो बेला सोध्थ्यो अनि किन त्यसरी लुकेर गरेको हो जो भए पनि अगाडि कुरा गरेर भइहाल्छ नि भन्ने साथीहरू होइन साथीहरूसँग जसको पनि हुन्छ मेरो पनि साथीहरू फोन आउँछ त्यसरी लुकेर कुरा गर्नुपर्ने आवश्यकता छैन बुढाबुढी भनेको थ्याङ्क यू भन्नुपर्छ दुवैजनाले एकदम मनको कुरा खुलेर राख्नुपर्छ अनि मात्रै जिन्दगी राम्रो दुःख सुख जे भने राम्रोसँग जिन्दगी बित्छ दुःख भने मान्छे त हुन्छ भन्ने पनि अनि यो छोराछोरीले पनि अब हाम्रो यसको त अलिक बाह्रको इक्जाम दिन पनि हामी जाहिर गर्छु भनेर टेन्सन लिनु पर्दैन भन्थ्यो त्यति नै अब हिजो चाहिँ अब त्यसरी एकैछिनमा आउँछु म तपाईँलाई स्याउ पनि लिएर आउँछु 2-3 किलो जति लन खेल्न सस्तो पाउँछ भनेर म ग्यास पनि भरेर आउँछु भने मैले के भने लेडिज मान्छे छोरी मान्छे त्यो ग्यास सिलिन्डर बोक्नु सक्दैन गाह्रो हुन्छ नजाउँ त्यो केही सन्च हुन्छ एक दिन हामी गएर लिएर आउँछु भनेर भनेको होइन उसले अहिले पाँच पैसा दिन्छ भनेर अनि म लिएर आइहाल्छु चिन्ता नगर्नु म छिट्टै आउँछु भनेर अनि त्यो बहिनीलाई चाहिँ बहिनी पर्छ नाता लिएर अनि बहिनीलाई ड्रेस पनि दिएर आउँछु साडीहरू अनि त्यहाँ 2-3 किलो स्याउ पनि लिएर आउँछु अङ्गुर पाएन यहाँ अनि अङ्गुर पनि पायो भने ल्याउँछु अनि ग्यास पनि भरेर आउँछु भनेको म नजाऊ भनेको उसले कति बजीतिर निस्केको हिजो 9:30 होला 9:30 खाना खाइदिएर निस्केको 9:30 त्यस्तै अनि ग्यासको सिलिन्डर चाहिँ कहाँ राखेछ त थाहा छ ए ग्यासको सिलिन्डरै लिएर हिँड्यो त्यो पनि ग्यासको सिलिन्डर पनि छैन तपाईँले जहाँबाट भर्नुहुन्थ्यो त्यहाँ छैन त्यहाँ गएको छैन म बिहान जानु खोजेँ बहिनीहरू आएपछि उता दिदीहरू आए पनि भएछ अनि छोरी र आमा भएर नजिकै छ हाइवे र हामी बस्ने चाहिँ यस्तो नजिकै त्यो 50 मिटर जति छ अनि त्यो हाइवेको छेउमा ल्याएर छोरीले त्यहाँ छोडिदिन्छ तिमी जाऊ म सिलिन्डर माइक्रोवेभहरू लिएर जान्छु भनेर म छोरीलाई पठाइदिएछ त्यहाँ तपाईँलाई बेलुकासम्म पनि त्यस्तो डाउट थिएन होला होइन आउँछ फिर्केर भन्ने लागिरहेको थियो होला ऊ कहिले कहिले के हुन्थ्यो भने त्यो कामले गर्दाखेरि कामको अलि चाप हुँदाखेरि चाहिँ अलिक ढिलै आउँथ्यो 9:30, 8:30 कहिले 10 बजे पनि आउँथे पहिला एउटा इच्छुक बुटिकमा भन्नेमा काम गर्थेँ मङ्गल बजारमा अनि त्यहाँ काम अनि ढिलो भयो काम धेरै प्याक छ भनेर अनि त्यसरी अलिक राति राति नै आउँछ त्यो मैले सङ्कल्प गरेँ अनि मैले चाहिँ के भन्यो भने अहिले चाहिँ त्यहीँनेरि पाटनमै हो लोकलमा काम गरेको थियो अघिबाट 4-5-6 दिन भएको थियो तर उसले त्यहाँ काम नगर 4 दिन भइसकेर चाहिँ मलाई चाहिँ काममा गएको छ भनेर अनि त्यहाँबाट त्यहाँ गएर सोद्धाखेरि त्यहाँको मान्छेले त्यसो भने पसलको मान्छेले अनि मैले चाहिँ के भन्थेँ भने
त्यसै गरी राति नहोइन छोरी मान्छे अनि सिकरी लान्छ सानसानो अनि राति त पुरै शून्य हुन्छ उतातिर हामी हात्ती पनि पाउने सातवटाहरू पनि टावर मन पनि अनि त्यहाँ पुरै शून्य हुन्छ त्यसरी नहोइन डर हुन्छ सिकरीहरू लान्छ सानसानो भयो भने टप लान्छ समय ठिक छैन भन्थ्यो मैले अनि सँग गर्नु पर्दैन आफू राम्रो हुनुपर्छ त्यो केहीको डर हुँदैन भन्थ्यो त्यही भएर मैले ल ठिकै छ भने तपाईँले त्यो जस्तो फोनहरू आउँदा अनि बेग्लै गएर कुराकानी गर्दाखेरि चाहिँ तपाईँले मोबाइलहरू चेक गर्ने त्यस्तो गर्नु भएन त्यो फेसबुकहरू चलाउँथ्यो होला त्यस्तोहरू चेक त्यस्तो म्यासेन्जरहरू केही चेक गर्नु भएन त्यति ब्लाइन्डली ट्रस्ट गर्नुभएको थियो है मलाई उसले यस्तो गर्छ भनेर उनी थिएन कि त्यति धेरै माया गरेर बिहा गर्नुभएको तपाईँले होइन उसले पनि त गर्थ्यो होला नि त होइन त माया त उसले चाहिँ त्यो पैसाको कारणले हो कि जस्तो लाग्छ पैसाको कारण भन्दा पनि त यत्रो ठुलो ठुलो भइसकेको छोराछोरी छ होइन अब उबेलादेखि पनि त तपाईँहरूले दुःख गरेरै हुर्काउनु भयो होला नि त यो छोराछोरी त होइन अनि अब यस्तो भइसकेपछि अब त छोरीहरूले पनि कमाउने बेला भइसकिसक्यो अनि अब यति बेला चाहिँ यसरी छोडेर हिँड्नुपर्ने हुन्छ र भनेको बन्न त उसले भन्ने गर्थ्यो मैले किन म टाढो अलिक बिरामी छ टाढो बिरामी भयो अनि बल पनि कमजोर हुँदै गयो काम अलिक गाह्रो हुने भयो अब त अलिक गाह्रो होला सही भन्थ्यो मैले अनि अब चिन्ता नगर्नु हामी पनि सघाउँछु छोराछोरी सघाउँछ अब कति नै छ र छोराछोरी हामीलाई पाइहाल्छन् भन्ने कुरा चाहिँ गर्थ्यो तर त्यस्तो दही झगडा गर्ने त्यस्तो कहिले पनि गरेन उसले गर्छ तर हिजो अब एक्काइस के भयो म तपाईँलाई कुन बेलादेखि चाहिँ अब चाहिँ होइन यो मान्छे आउँदैन अथवा हिँडेछ नै भन्ने खालको चाहिँ कुन बेला फिल भयो मलाई 9:30 अब आउँदैन भन्नुभन्दा पनि मलाई चाहिँ राति 9:30 बजिसकेपछि कहीँ पनि आएको छैन भनेर उसको फोनहरू नलाग्ने अनि एउटा सिम क्याम्प भेट्ने भेटेपछि चाहिँ मैले त्यस्तो अरूसँग हिँड्यो त्यस्तो चाहिँ मलाई लागेन ग्यास सिलिन्डर लिएर गएको थियो छोरी मान्छे नयाँ एक्सिडेन्ट त्यस्तो माइकतिर लडेर एक्सिडेन्ट परेर माइक त्यो के भन्छ त्यो मोबाइलहरू फुटेर यस्तो भएर सम्पर्क गर्न नपाओ कि त्यो चाहिँ शङ्का मलाई त्यहाँ पाएँ अनि तपाईँले फोन गर्नुभयो कि नै फोन त हिजो त्यो अहिलेसम्म ट्राई गरेर लागेको छैन फोनै लाग्दैन सम्पर्क छैन तपाईँको आफन्तहरूतिर कतै हुनुहुन्न ए नानीहरूसँग चाहिँ के कुरा भएको थियो मामुको केही कुरा भएको थियो लास्टमा हिँड्ने बेलामा बाबालाई मामा चाहिँ नभन्छु भन्दै भन्नुभएको थियो म चाहिँ जिस्केर भन्नुभएको होला ए ओके बाबालाई त्यसो भन्नु भनेर चाहिँ भनेको थियो के भनेको थियो नानी त्यही अबदेखि बाबालाई आउँदैन भन्दै भन्नुभएको थियो अनि जस्तो तपाईँ चाहिँ सँगसँगै जानुभएको होइन सिलिन्डर लिएर अनि के भनेर फर्काउनु भयो त मामुले त्यही पसलमा म छोरी हामी दुईजना लिएर जाउँ अनि तपाईँ पर्खी म चाहिँ यता माइक्रोमा सिलिन्डर हालेर लान्छु भन्नुभएको थियो त्यसपछि अनि बाबा बिरामी हुनुहुन्छ अनि आज म चाँडै आउँछु भन्नुभएको थियो अनि आउँदै भयो त्यो पछाडि कुरा पनि भएन मामुसँग मामुको त्यस्तो अब बाबाले अघि भने अनुसार फोनहरू आइराख्दो रहेछ होइन त्यो फोन आउँदाखेरि तपाईँहरूलाई चाहिँ केही थाहा थिएन फोन आएको थियो एकचोटि अनि अनि मैले मम्मीलाई कसको फोन आएको मम्मीहरू सोधेको थिएँ अनि मम्मीले सम्झना दिदीको बोयफ्रेन्ड फोन आएको भन्नुभएको थियो अनि मैले अनि सम्झना दिदीको बोयफ्रेन्ड तपाईँलाई किन फोन गरेको त भनेर भने भन्दाखेरि मम्मीले खोइ उहाँको खोइ के कुरा हुँदो रहेछ अनि मलाई चाहिँ थिएन नि ऊ रिसाको सम्झना दिदी रिसाको रिसाकै गर्दो रहेछ अनि त्यो भएर अनि मलाई फकाइदिनुहोस् न भनेर फोन आउँछ भनेर भनिदिन्थ्यो त्यसपछि मैले त्यस्तो केही फोनै भनिनँ अनि फोन चाहिँ म्याक्सिमम् आइरहेको थियो मामुको मोबाइलमा होइन हामी यताउता भएपछि उसको फोन आइराख्ने रहेछ अब थाहा हुन्छ नि अनि तपाईँहरूले कहिले पनि मामुको त्यो म्यासेन्जरहरू मोबाइलहरू त्यस्तोहरू हेर्नुहुन्थेन किनभने तपाईँहरू नि त ठुलो भइसक्नु भएको छ नि त अहिले त मम्मी जति नि के अरे मोबाइल चलाइराख्नुहुन्थ्यो अनि के गर्नु भएको भन्दा के छ त्यो गेम हेरेको मात्र भन्थ्यो अनि हामी त्यति साह्रो तपाईँलाई योभन्दा अगाडि चाहिँ त्यस्तो केही शङ्का भएन होइन त्यो फोन आउँदाखेरि चाहिँ अलिक शङ्का लागे जस्तो भएको थियो अनि पछि अनि त्यसपछि फेरि अनि जति हेरेर मम्मीले
अर्को गीता माइजूको फोन आयो मात्र भन्नुहुन्थ्यो अनि त्यस्तो भन्नुहुन्थ्यो अनि त्यो खै त्यस्तो उयो गऱ्यो वास्तै गऱ्यो मामुलाई धेरै मिस गरिराख्नु भएको छ हो के भन्न चाहनुहुन्छ मामुलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ मन छ भने हामीलाई भन जानुभएको अनि हामी रोक्दैन त्यो पनि नरोकिन भन्नु न प्लिज कन्ट्रोल गर्नुहोस् ल तपाईँ जता भयो नि खुसीसँगले बस्नुहोस् भन्नु दर्शकबिन उहाँहरू आफ्नो मम्मी एक्कासी गुमाउँदा अथवा एक्कासी हराउँदाखेरिको पीडामा हुनुहुन्छ यत्रो ठुलो ठुलो भइसक्नु भएको छ छोरीहरू होइन अनि दाईको पनि अवस्था तपाईँले देख्न सक्नुहुन्छ उहाँले त्यति धेरै माया गरेर बिहा गरेको मान्छे अनि अहिलेसम्म खुल्ला छोडिदिएको मान्छे अहिले एक्कासी यसरी ट्रस्ट ब्रेक गरेर हिँड्दाखेरिको पीडा भनेको सायद हामीले कल्पना गरेको भन्दा धेरै नै गाह्रो छ उहाँहरूलाई देखिराख्नु भएको छ उहाँले आफूले कन्ट्रोल गर्न सकिराख्नु भएको छैन र यहाँ आउँदा पनि एकदमै गाह्रो सिचुएसनमा उहाँ पानी खाँदै खाँदै बसिराख्नु भएको छ हिजोदेखि आई थिङ्क केही पनि खानु भएको छैन होला उहाँले होइन हिजोदेखि हामी सुतेकै थियौँ सम्झौँ बाबा त झन् अझ राति राति भयो हजुर हुन्छ हाम्रो गेटमा हेरेर बस्नुहुन्थ्यो प्लिज तपाईँ कहाँ हुनुहुन्छ दिदी है तपाईँ एकपल्ट कन्ट्याक्टमा आइदिनु होला परिवारको कन्ट्याक्टमा कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ होइन अब यत्रो यत्रो छोराछोरी भइसकेको मान्छेलाई हामीले केही भनिराख्नु त आवश्यक छैन तर पनि यसरी जसरी भावविहोल भएर उहाँहरू तपाईँको खोजीमा तडपिराख्नु भएको छ होइन यस्तो अवस्थामा हुनुहुन्छ तपाईँको श्रीमानको हालत हेर्नुहोस् सो यति धेरै माया गर्ने छोराछोरी अनि श्रीमान छोडेर त्यसरी एक्कासी हिँड्नुपर्ने केही थियो भने पनि तपाईँले परिवारभित्रै बसेर चाहिँ सल्भ गराएको भएदेखि हुन्थ्यो होइन त्यसरी छोड्नु भनेको चाहिँ राम्रो होइन यो अवस्था हेर्नुहोस् यहाँ उनीहरूको दिमागमा के पर्छ र उहाँहरूको अवस्था कस्तो छ भनेर सो प्लिज एकपल्ट कन्ट्याक्टमा आइदिनु होला छोराछोरीको श्रीमानको कन्ट्याक्टमा आइदिनु होला तपाईँ कहाँनिर हुनुहुन्छ है अनि यो भिडियोलाई धेरै सेयर गरेर उहाँ समक्ष पनि पुऱ्याइदिनु होला नाम के रे तपाईँको मम्मीको पवित्र मगर है ओके तपाईँ चाहिँ जेठी छोरी के कान्छी छोरी भाइ छ सानो कत्रो छ भाइ ओके तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त मामुलाई केही नभन्ने चित्त दुया छ धेरै मामुले यसरी छोडेर जानुहुन्छ जस्तो लागेको थिएन तपाईँलाई होइन दाइ अब के भन्न चाहनुहुन्छ यो भिडियो यदि तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने पक्कै पनि सेयर गरेर यो सोसियल मिडिया हो होइन उहाँ समक्ष त पुग्छ होला उहाँ त फेसबुकहरू चलाउनुहुन्छ होला कुनै पनि वेबाट चाहिँ उहाँ समक्ष पुग्छ होला उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई अब तिमी कहाँ गएको छ कहाँ पोसा छ जहाँ भए पनि एकचोटि भेट्न आऊ भन्न चाहन्छु उहाँ अरूसँग जानुभएको रहेछ भने भेट्नै चाहन्छु भेट्न चाहनुहुन्छ भेटेर के क्वेसन गर्नु छ हजुरलाई के सोध्न मन लाग्छ अब के भन्न मन लाग्छ भन्नुहोस् त मबाट के गल्ती भएको थियो त्यो त्यति मात्र सोध्न चाहन्छु अरू मलाई के ऊ अरूसँग ह्याप्पी छ भने पनि उतै छोडिदिने अब उसले म मेरो गल्ती भयो म आउँछु भने म स्वीकार्न तयार छु जहाँ भए पनि स्वीकार्नुहुन्छ है भाइ प्लिज कन्ट्रोल गर्नुहोस् कन्ट्याक्टमा आऊ अनि भेट भन्न चाहन्छ किन यस्तो गरेको मबाट केही त्यस्तो कमी कमजोरी भने भयो भने थियो मैले भन्थेँ पनि मबाट कमी कमजोरी भएछ भने भन म सुधार्छु अब मलाई भन्नु मन छैन भने त माइतीमा गएर आमाहरूलाई भन दिदीहरूलाई भन उहाँहरूले मलाई भन्छ मेरो केही गल्ती छ भने म सुधार्छु भनेर कति भन्थेँ पनि अनि अब तिम्रो के मसँग यस्तो बस्ने इच्छा छैन त
तिम्रो कोही छ भने भन म त्यस्तो नराम्रो केही गरेन म तिमीलाई धेरै माया गर्छु तिमीले यस्तो सोचेकै छैनौ त्यो कति माया गर्छु भनेर त्यसलाई मौसम पक्नु मन छैन भने अरू कोही छ भने भन म त्यो पनि खुसी छु राजी हुन्छु एकचोटि भन्थ्यो मैले उसलाई जसरी भयो भने एकचोटि भेट भन्न चाहन्छु भनेको मतलब तपाईँलाई पहिला पनि शङ्का थियो उहाँको बिहेभियरले गर्दा मतलब तपाईँसँग सी इज नट ह्याप्पी भन्ने त्यस्तो चाहिँ लागेको थियो तपाईँसँग खुसी छैन जस्तो लागेको थियो होइन ऊ खालि पैसा छैन भन्ने कुराहरू गर्थेँ अनि त्यही कारणले मैले न पैसा कारणले त्यस्तो भयो कि जस्तो लाग्थ्यो अनि त्यस्तो छ भने भन्नुहुन्थ्यो मैले अरू खासै होइन ए अरू चाहिँ केही कुरामा डाउटै थिएन तपाईँलाई अहिले आएर चाहिँ जुन बेलामा मोबाइल एकदमै बिजी हुन्थ्यो अथवा ऊ चाहिँ बाहिर गएर कुराहरू गर्थ्यो त्यही बेलामा मैले अलिकति कडासँग चेक गरेको भएदेखि होइन हुन्थ्यो कि जस्तो लाग्छ कि नै हजुरलाई अलिक मैले बढी नै फ्रिडम छोडिदिएँ कि जस्तो लाग्छ कि नै त्यस्तो चाहिँ लाग्दै लाग्दैन लाग्दैन अस्ति एकचोटि भन्नु चाहिँ भनेको त्यसो नगर अनि खालि गीतालाई फोन गरेको भन्छ अनि तिमी त्यस्तो बागरिन्छ फोन आयो कि एकचोटि तिम्रो त भन्थ्यो मैले अनि उसले फोन हेरौँ त आज तेरो फोन नहेरी नसर्ने भनेर मैले झिस्केरे हामी सबैजना थियो अनि उसले पनि हाँस्दै थियो अनि उसले पनि हेर्ने र किन हेर्नु भनेर त्यसै भएर त्यति झिसिँदाखेरि अनि त्यति चुकाएर पस्यो अब जहिले पनि त्यति झिसी भयो भने ऊ धेरै हाँस्यो अस्ति फेरि त्यही भएर पनि म कहिले शङ्का गर्थेन शङ्का गर्ने बाटै थिएन नि त त्यति ट्रस्ट गर्नुहुन्थ्यो तपाईँले होइन त्यस्तो माया गरेर ल्याएको श्रीमती यस्तो बेलामा अब त्यत्रो दुःखको बेलामा त तपाईँले साथै स्ट्रगल गर्नुभयो होइन अब यत्रो छोराछोरी हुर्किसकेपछि चाहिँ अहिले जाला भनेर तपाईँले पनि सोच्नु भएन सोचेकै छैन मैले त्यस्तो त कसैप्रति डाउट छ मतलब यो मान्छेसँग गयो कि भन्ने त्यस्तो केही छैन है म त त्यो त भन्नै सक्दैन म केटैसँग गएँ भन्नु पनि सक्दिनँ न कुनै साथीहरूसँग बसिया छ कि जस्तो पनि लाग्छ कि मनले जे जहाँ भए पनि एकपल्ट कन्ट्याक्टमा आऊ भन्न चाहनुहुन्छ तपाईँ होइन हुन्छ तपाईँकोमा जान्छु भनेर हिँडेको कि कस्तो के भन्नु त हजुर होइन सम्पूर्णलाई मेरो नमस्कार योभन्दा अगाडि मैले कति समाजसेवी गरेँ अहिलेसम्म म यो अगाडि आउनु परे पनि थिएन होइन तर आज बाध्यता रूपले आउनु पऱ्यो भन्दाखेरि अब उहाँ चाहिँ हिजो 10 बजे मसँग मैले कलै गरेको छैन उहाँलाई होइन उहाँले चाहिँ नाम चाहिँ मेरो गीता राणा मगर ए ओके सायद धेरैले चिन्नुहुन्छ होला उहाँको गीतहरू पनि गाउँछु गीतहरू पनि भएको छ होइन तपाईँ म यो समाजसेवीमा बाहिर ननिस्कु भन्ने मेरो धेरै चाहना थियो होइन तर आज बाध्य बनाउनु भयो दिदी तपाईँले तपाईँलाई त म आफ्नो मेरो दाई हो र मेरो दिदी हो र होइन मेरो आफ्नै फ्यामिली परिवार जस्तै लाग्थ्यो र उहाँले मलाई के भन्नुभयो भने काम खोजिदिनु भन्यो होइन अनि टङ्गलमा बुटिकमा मैले काम खोजिदिएको हो मैले हरेकचोटि सोधेँ दाईलाई सोध्नु भएको छ त तपाईँले भन्नु सोधे हा गर भन्यो भने होइन अनि मैले बुटिकमा गएर काम पनि लगाइदिउँ होइन त्यसपछि मसँग पनि हजुर यहीँ टङ्गलमा हो म बिहान पनि गएँ त्यहाँ होइन अनि टङ्गलमा अनि त्यसपछि मै मसँग नि मैले काम दिएको थिएँ होइन म पनि एउटा दुःख गरेर खाने भने म उहाँभन्दा म कलिलोमा बिहे गरेको 14 वर्षमा बिहे गरेँ अहिलेसम्म मैले हरेक दुःख कष्ट मैले टारिरहेको छु भने उहाँले आज मलाई नराम्रोसँग फसाउनु भयो कि किनकि मैले उहाँलाई मेरो आपत पैसा परेको छ मलाई 5,000 पैसा चाहियो भने होइन मैले काम गरेको पैसा मैले 5,000 पैसा उहाँलाई दियो उहाँले चाहिँ 1,000 रुपियाँभन्दा पैसा दिएको छैन सिलिन्डर पैसा पनि दिन्छु सिलिन्डर पनि के अरे लगेर भरेर ल्याउँछु भन्नुभयो अरे हिजो टिकटकको लागि लुगा चाहिँदै चाहिँदैन मै आफै डिजाइनर गर्छु भने मेरै पसन्दमा छ लुगा भने तपाईँको लुगा मलाई चाहिएको थिएन र तपाईँले नाम सेभ गर्दा नि मेरो नाम सेभ गरेर केटालाई फोन गर्दो रहेछ होइन तर तपाईँले यति धेरै किन फसाउनु भयो आफन्त हो आफ्नोमा हो मैले कहिले सोचेन कि म एउटा सङ्घर्षमा हिँडेको मान्छे हो म पनि पछाडि ब्याकग्राउन्डबाट समाजसेवी गर्दै आफ्नो कला र सिपलाई अगाडि बढाउने एउटा परिवारलाई खुसी राख्नु भन्ने एउटा सपना बोकेको मान्छेलाई मैले उसको हातमा सिप भएर पनि किन बाँधेर बस्छ अब गर्छु भनेपछि दाईलाई पनि अलु हुनुहुन्छ होइन परिवार सबै मिलेर गरे जस्तो हुँदैन नि भन्ने एउटा मैले एकदम राम्रो सोचले लगाइदिँदाखेरि आज तपाईँले मलाई धेरै ठुलो गल्तीमा फसाउनु भयो तर आज तपाईँ मलाई फसाएको होइन आज तपाईँ फस्दैछ तपाईँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ नि तपाईँ तुरन्त एकचोटि कन्ट्याक्टमा आउनुहोला आज मैले उहाँ हाम्रो गङ्गा लामा मिसलाई नै मैले नै यहाँ ताईहरूलाई यो सामु ल्याएको छु उहाँहरूलाई नि थाहा छ किनकि म कस्तो मान्छे हो भनेर होइन त्यही भएर तपाईँ जसरी भए पनि मलाई फसाउनु होइन आज तपाईँ फस्दैछ तपाईँ जसरी भए पनि यहाँ आउनु भन्न चाहन्छु
ओके जस दाइहरूलाई चाहिँ खालि फोन आउँदाखेरि नाम लिने चाहिँ तपाईँको नाम मेरो नाम लिने रे मेरो नाम लिने रे म जो कोहीलाई सोध्छु होइन म जो कोहीलाई सोध्छु काम गरेर खाने मान्छे गरेर खाने भने म पनि एउटा डिजाइनर नपढे पनि म एउटा 6-5 पढेर काठमाडौँमा आएर धेरै दुःख गरेर उहाँलाई एजुकेटिङमा मैले काम पहिला लगाइदिएको पनि मैले नै होइन दाइ मैले नै गरेर मैले त्यसपछि त्यहाँबाट छोडेर म आफ्नै पसल गऱ्यो पसल गरेर पनि उहाँले हरेक त कामै गर्नु भएन है उहाँले रेगुलर उहाँले कामै गर्नु भएन कि र पनि म चाहिँ एउटा दुःखहरू कष्ट भोगेर पनि आज म 14 वर्षदेखि मेरो घरमेबाट धान्दै आएको छु कि कस्तो कस्तो दुःख आइपरेको छ त्यो मेरो मनमा मात्रै पीडा छ नि त भए पनि मेरो परिवारलाई खुसी राख्नुपर्छ मैले यो काम गरेँ भने नराम्रो हुन्छ भने जो कोहीले पनि काम गरेर खाओस् भन्ने एउटा धारणा हो तर तपाईँको मनमा त्यो रहेनछ तपाईँले मलाई यता गयो मलाई दोष दिने उता गयो उता दोष दिने गरेर तपाईँ भाग्नु भयो होइन तपाईँ जस्तो अवस्थामा छ या तपाईँ कसैले फसाएछ भने पनि कन्ट्याक्टमा आउनुहोस् मलाई यसरी फसायो भन्नुहोस् त्यसमा हामी छँदैछौँ यदि होइन मेरो खुसीले गएको छ भने तपाईँले अरूलाई फसाउनु पाउँदैन तपाईँ एकचोटि कन्ट्याक्टमा आउनै पर्छ आज तपाईँको कारणले गर्दाखेरि मैले यत्रो बाध्यता रूपले चाहिँ म यहाँ किनकि मिडिया मार्फत आउनु पर्यो किनकि मैले ब्याकग्राउन्डमा त धेरैलाई सपोर्ट गरेको छ नि तर पनि एउटा समाजसेवीलाई दुःखी बिरामीलाई गराइदियो भने आज बाध्यताले यस्तो हुन्छ नि जस उहाँहरूले चाहिँ क्वेसन तपाईँलाई गर्नुभयो होइन मतलब अब तपाईँको नाम लिइरहेको थियो के हो भनेर त सोध्नुभयो होला नि त परिवारले त्यो भएको भएर चाहिँ सोच्नै नसक्ने कुरा गरेर जानुभयो कि उहाँलाई मैले 5,000 पैसा खुद दिएको हो अनि मैले भने दाइलाई सुनाउनु दाइलाई दिन्छ कि दिँदैन भने त अनि दियो भने अनि काम गर्ने ठाउँमा नि मलाई त 17-18 पिस निकाल भन्छ है भने होइन अनि मैले ठिकै छु म कुरा गर्छु मास्टरसँग कुरा गर्छु दिनमा 17-18 पिस निकाल्ने कोही मान्छे हुन्छ त भन्दाखेरि होइन होइन नगर भने अनि आज बन बिहान म उहाँ मास्टरजीकोमा नि गएँ जाँदाखेरि के भन्नुभयो अरे भने सजना बहिनीले चाहिँ काममा बोलाइसक्यो पहिला काम गर्ने ठाउँबाट बोलाइसक्यो मलाई जसरी भए पनि पैसा दिनु भनेर अनि उहाँ मास्टरजीले चाहिँ अहिले पैसा छैन तपाईँलाई जुन दिदीले ल्याइदिनु भएको छ नि उहाँ दिदीसँग हाम्रो विश्वास छ उहाँ दिदीलाई नै हिसाब गरेर दिन्छ तपाईँको पैसा भन्दाखेरि उसले त मलाई काम गरेको पैसा दिएको छैन भनेर मैले त नखत 5,000 दिएको नि त्यही टास्क गर्दाखेरि 4 दिन त्यहाँ कामबाट निक्लेको रहेछ हेर्नु है मैले हिजो छाडे अस्ति फोन गर्दाखेरि म काममा छु भने है अनि यदि तपाईँलाई त्यस्तै 17-18 पिस निकाल्नु गाह्रो छ भने ठिकै छ नि त म कुरा गरिदिन्छु नि त 17-18 पिस त निकाल्न सक्दैन मैले अस्ति पनि त्यही भनेको हो होइन म कारखानामा जान्थ्यो अनि त्यसपछि आज बिहान मैले कोइलाको सहुनि सजना श्रेष्ठ होइन उहाँलाई पनि भने तपाईँकोमा यसरी काम लगाइदिएको थियो यसरी गएछ तपाईँले काममा बोलाउनु भएको छ बहिनी भन्दा नाइ दिदी मेरोमै काम छैन अहिले म किन बोलाउनु भन्ने उहाँले कुरा गर्नुभयो कि भनेपछि सबैतिर बहाना मात्रै बनाएर उहाँले चाहिँ एकदम बहाना नाम मेरो गीता सेभ गरेर उहाँले केटासँग कोसँग कुरा गरे केटा होला सायद एकचोटि केटाले उठाएको छ अरे तर तपाईँले आफू फसे जस्तो अरूलाई नफसाउनु कि म पनि एउटा जे जस्तो भयो भने बच्चेदेखि दुःख र कष्ट गरेर आएको मान्छे हो पीडा कस्तो हुन्छ कति ठाउँमा नखाएर कति ठाउँमा ऊ भएर पनि मेरो घरमा 4-4 वटा 5-5 वटा अपरेसन हुँदा पनि म एउटा जिम्मेवारी बहन गरेर उहाँ दाइहरूलाई थाहा छ कति दुःखहरू गरेर बस्छु तर आज तपाईँले गर्दाखेरि म फसिरहेको छु कि किनकि आज तपाईँ म फसेको छैन तपाईँ फस्दैछ तपाईँ जुनै सुकै ठाउँमा आउनुहोस् एकचोटि कन्ट्याक्टमा आउनुपर्छ किनकि म यति खुसी थियो मिस यति खुसी थियो मेरो हिजो गीतको भिडियो रिलिज हुँदै थियो मै मरि जान संसार छोडेर पनि यस्तो बच्चेदेखि सपना पुरा गर्दा गर्दै आज उहाँले यसरी फसाएर जानुभयो कि मलाई होइन यसलाई यति धेरै फसाएको भन्नु मिल्दैन उहाँले एउटा बहानाको रूपमा तपाईँको नाम लिनुभयो होइन अब गाह्रो त उहाँलाई भयो मलाई पनि भयो नि त आज मेरो तपाईँको एउटा परिवारको मेम्बर यसरी कन्ट्याक्टलेस हुँदाखेरि तपाईँलाई दुःख लाग्नु स्वाभाविक कुरा हो तर यसमा फस्ने कुरा त हुँदैन हुन्छ र दाइ होइन त उहाँको त केही गल्ती छैन त्यो पनि हो मिस तर पनि हेर्नु मेरो आज 30 कपडा दिनु छ कतिले मलाई टर्चर दिइरहेको छ के तर ऊ उहाँलाई त मैले के भनेको थिएँ भने तपाईँलाई त्यहाँ काम गर्नु मन छैन भने मेरोमा म दिन्छु नि त काम भनेपछि मेरोमा काम गर्दा नि त उहाँले पैसा त कमाउनु भएको थियो नि त मैले पिस घरमै पुर्याइदिन्थ्यो हो कि दाइ भन्दा घरमै पुर्याइदिन्थ्यो मैले साँच्चै भन्नु भने उहाँ दिदीले पनि काम गर्छ अर्को दाइले पनि काम गर्छ भन्दाखेरि मैले मोबाइलको भरमा कन्ट्याक्ट लिएर म जुन ठाउँमा नाप्न आइज भन्छ नि म त्यही ठाउँमा नापेर चाहिँ मैले उहाँलाई काम दिएको थिएँ तर उहाँले यति धेरै फसाउँछ भने मैले सोचेँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँले नजिकबाट निहाल्नु भएको छ नि त अब कस्तो खालको भन्दा पनि मैले पनि अब त्यति उ गर्नै सकेन कि अब त्यति कामको बारेमा कुरा हुन्थ्यो होइन तर पनि मैले भन्थेँ कि किनकि हामीले सङ्घर्ष नै हाम्रो जिन्दगी हो किनकि परिवार हाम्रो खुसी हो किनकि दुःख गर्नुपर्छ भन्दाखेरि अब उहाँले चाहिँ भन्थ्यो पैसै हुँदैन भन्थ्यो कि खासमा लाग्यो उहाँलाई पैसा के अरे चोखो माया होइन उहाँलाई धनसँग दाँजो रहेछ उहाँले त्यही भन्नुहुन्थ्यो कि पैसा नै ठुलो रहेछ पैसै नहुने त्यो कुरा चाहिँ गर्थ्यो होइन दाइको बारेमा अथवा उसको परिवारको बारेमा केही कुरा सेयर गर्नुहुन्थ्यो त्यस्तो कुरा चाहिँ केही पनि गर्दैन थियो अब के भन्नुहुन्थ्यो भने
ए दाइले के चिज गर्नुहुन्छ अब काममा गयो भने पनि भन्ने अनि मैले भने होइन कामलाई दिँदा पनि भनेको दाइलाई सोध्नु है एकचोटि होइन दाइले कामै नगरी राखेको छ त तपाईँलाई मैले त्यो पनि कामै नगरी राखेको छु जे जस जस्तो दिन्छ त्यस्तै खानु चुप्लाएर बस्नु न त काम गर्नु पर्दैन मैले त्यो पनि भनेको हो कि खासमा होइन म गर्छु दाइलाई अलिकति पनि हेल्प हुन्छ भने मैले मेरो त सोचाइ हो काम गरेर अगाडि बढ्नुपर्छ खानुपर्छ फ्यामिलीलाई सुख हुन्छ भन्ने सोचाइले नै मैले त्यो कामलाई दिएको हो तर तपाईँले धेरै नराम्रो गरेर जिन्दगीमा कहिले पनि बिर्सिँदैन होला कि अहिलेसम्म यसरी लाइफ भिडियोमा आएको थिएन कि मेरो यति सपना थियो कि म एउटा हुन्छ नि अहिलेसम्म पनि अब भिडियो रिलिज हुँदैछ आफ्नो एउटा शब्द अनुसार त्यहीमाथि एउटा डिजाइनलाई म डिजाइन नगरे पनि एउटा फोकस म बाहिर ल्याउँछु भनेर चाहिँ म चलेको टिकटक डिजाइनहरू म गर्दै जाँदाखेरि आज मलाई दिदीले नै यसरी फसाउनु भयो कि ओके अनि जस्तो तपाईँलाई चाहिँ उहाँसँग काम गरिराख्दा अथवा कुनै पनि बेलामा केही शङ्का थियो जस्तो उहाँहरूले भनेअनुसार फोनहरू अरूको आउने त्यस्तो बिजी हुने लागेको छ कि त्यस्तो कुराहरू केही सेयर गर्नुहुन्थ्यो साउनको 15 गते चाहिँ मेरो पसलमा पिस लिनु बोलाएको है दाइ मैले पिस लिनु बोलाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो फोन आयो अनि उहाँले चाहिँ मलाई अब उहाँले त अहिले त सबैलाई टोकिया मात्रै छ होइन पार्वती पार्वती भनेर ल आइसक्यो के अरे के चौबन्दी कपडा लगन खेलतिर राम्रो पाएन रे यता चाबुङतिर सस्तो पाउँछ अरे फोन गरे छ भने त्यतिर फोन आएको आएको थियो मैले के भने पार्वती भन्ने को त्यो अस्ति नै हामी पसल जाने होइन भने हो यहीँ बोलाउनु न त पसलमै बोलाउनु यहीँ यहीँसम्म गाडी चढ्छ अनि तपाईँहरू दुईजना यहीँबाट सँगै गाडी चढेर जानु मैले 1000 चोटि रिक्वेस्ट गरेँ होला तर उहाँले फोन गरे होइन खोइ कहाँ भन्छ यो घाँडो छ कि यो मान्छे त घाँडो छ कि भन्यो फोन होइन त्यतिकै भन्यो अनि एकछिन पछाडि ए लो अहिले माथि पुगेछ अरे अब माथिबाट गाडी चढ्छु भनेर उहाँ चाहिँ निस्केर जानुभयो कि भनेपछि त्यति बेला तपाईँलाई केही शङ्का थियो मतलब मलाई त अब यस्तो हुन्छ कि हामी भनेको एउटा बिजनेस गरेर खाने मान्छे हो कि काममा मात्रै फोकस हुन्छ किनकि अब अहिले कुन डिजाइन आएको छ अब कसरी कन्ट्याक्टमा ल्याउने डिजाइन होइन हो कि होइन भन्नु त काम कसरी ल्याउने भन्ने मात्रै हुन्छ कि अब होला नि त उहाँ दिदीको पनि अब कामकै विषयमा पनि हुनसक्छ अब साथी पनि हुनसक्छ साथी नहुने भने किनभने यत्रो यत्रो छोराछोरी भइसकेको मान्छेलाई त्यसरी अब शङ्का गर्ने कुरो पनि भयो बाटो हुँदैन कि यो ठाउँमा बिग्रिन्छ यो कुरा गर्नु हुँदैन भने त उहाँ बच्चा त होइन किनभने 12 परिसक्यो 11 परिसक्यो नि त अब एउटा फ्यामिली मिल्यो भने त उहाँहरूको तिनैजनाले चारैजना जब गर्यो भने उहाँ दिदी बसी बसेर एउटा भात तरकारी पकाएर खानु पुग्छ कि अनि त्यो अवस्थामा मैले उहाँलाई कसरी उहाँ यस्तो होला भने शङ्का गरौँ त त्यो शङ्काको नै ठुँगै भएन कि भनेपछि घरको दुःख यस्तो छ भनेर पनि केही कुरा सेयर गर्नुहुन्थेन तपाईँसँग अब दुःख भने पनि मलाई जहाँसम्म लाग्छ दुःख चाहिँ थिएन दिदीलाई किनभने कि हाम्रो दाइर हाम्रो घर एकै ठो हो उहाँ फुपूको मेरो माइतीबाट केपचाकी पर्छ भने मेरो बुढोकोपट्टिबाट चाहिँ आफ्नै फुपूको छोरा हो तर पनि दाइले चाहिँ त्यस्तो इच्छा चाहना चाहिँ मारे जस्तो चाहिँ लाग्दैन थियो उहाँहरूको भाडा तिर्नु पर्दैन थियो दाइले काम गरेर अब परिवारलाई जे होस् दुःख सुख पालिरहेको थियो भने त्यस्तो चाहिँ लाग्दैन यस्तो अब म यस्तो छ उसो छ मलाई कहिले नभन् किनभने दाइसँग त म धेरै टच हुन्छ किनकि मेरो दुःखहरूमा धेरै थाहा छ अनि भनेर पनि होला सायद मलाई सेयर नगरेको होला म त्यही भन्न चाहन्छु ओके अब उहाँलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले त भनिसकेँ तपाईँ जहाँसुकै भए पनि होइन तपाईँले त्यस्तो काम गर्नु नहुन्थ्यो तर तपाईँको अब न अब बुद्धिले जतिसम्म भ्यायो त्यति पनि गर्नुभयो कि होइन तपाईँ सही छ या गलत छ हामीलाई थाहा छैन तपाईँ राम्रो मान्छेको हातमा परेछ या नराम्रो मान्छेको हातमा परेछ हामीलाई थाहा छैन तर पनि तपाईँ यति अप्ठ्यारोमै पढ्नु भएको छ कुनैले अप्ठ्यारोमै पार्नु भएको छ भने तपाईँले जसरी भए पनि जहाँबाट भए पनि हामीलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस् होइन यदि सजिलो हाँसी खुसी नै छ भने पनि जसरी भए पनि कन्ट्याक्ट गर्नुहोस् तपाईँले मान्छेलाई फसाउने काम नगर्नुहोस् तपाईँको परिवार आज कति रुएको छ आज दाइ कति रुएको छ यदि तपाईँले साँचो माया बुझेको छैन होइन साँचो माया त जसले गर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ कि जो मान्छे देखाउटी माया गर्छ नि त्यसलाई साँचो मायाको महत्त्व कहिले हुँदैन जो मान्छेले साँचो माया गर्छ नि उसले आफ्नो आफ्नो या श्रीमान होस् या श्रीमतीको कहिले पनि बिजेत गर्दैन कि त्यही भएर तपाईँ यदि जहाँ हुनुहुन्छ एकचोटि भेट्नुहोस् भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच